माननीय सभामुख महोदय कर्णाली प्रदेशको कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको तेस्रो अधिवेशनको पहिलो बैठकमा सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु आज हामी तेस्रो अधिवेशनको पहिलो बैठकमा लामो समय पछाडि आफ्नो र जनताका कुरा र प्रदेश सभाका कुरा मुखरीत गर्ने एउटा अवसर हामीले पाएका छौँ यो छ महिनाको अवधिमा हाम्रो कर्णाली प्रदेश र देशमा थुप्रै खालका मानवीय घटनाहरू मानवीय रूपले स्वीकार नगर्ने खालका विभिन्न प्रकारका परिघटनाहरू घटिराखेको अवस्था छ हामीले यो सदनमा आज पहिलो दुई हजार असी कात्िक सत्र गते गएको महाभूकुम्पबाट ज्यान गुमाउनु हुने जाजरकोट रुकुम पश्चिमका म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र अहिले पनि अव्यवस्थित रूपले टहरामा बास बस्न बाध्य आम नागरिकहरूप्रति आफ्नो शुभिच्छा राख्न चाहन्छु दुई हजार असी साल कात्तिक सत्तर गटे महाभूकुम्पले ठिलो ठिलो पारेको जाजरको र रुकुम पश्चिममा कर्णाली प्रदेश स्थानीय सरकार सङ्घीय सरकारले थुप्रै खालको महत्त्वपूर्ण भूमिका खेल्यो त्यहाँ भएका थुप्रै खालका लासहरूलाई व्यवस्थापन गर्यो उपचार गऱ्यो राहत वितरण गर्यो सुरक्षित आवासहरू निर्माण गर्यो र जनतालाई भयभीत अवस्थाबाट अवतरण गर्ने एउटा महत्त्वपूर्ण भूमिका खेल्यो सर्वप्रथम त म तिनै तहका सरकारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु आजै पनि त्यहाँ थुप्रै खालका घटनाहरू घटिराखेका छन् त्यहाँ थुप्रै खालका समस्याहरू जिउको तिहँ छन् तिनी समस्याहरूलाई पनि कर्णाली सरकारले अनुगम अनुगमनको अनु पाटोबाट महत्त्वपूर्ण भूमिका खेल्दा खेल्दै पनि थुप्रै खालका समस्याहरू आज पनि देखिराखेका छन् पुनः निर्माणको कार्यविधि सङ्घीय सरकारले बनाएको छ त्यो पुनः निर्माण गर्नका लागि धेरै जनतालाई आवश्यक नभए पनि केही जनताहरू पूर्ण निर्माण पूर्ण बास बनाएर बस्ने खालको व्यवस्था भइदिएपछि अथवा यो स्थानीय सरकार अथवा प्रदेश सरकार सङ्घीय सरकारले त्यो मापदण्ड दिएपछि हामीले आवास बनाएर त्यहाँ बस्ने थियौँ भन्ने खालको एउटा उहाँहरूमा त्यो हुटुटी छ त्यो हुटुटीलाई हुट अहिले पनि कुनै सरकारले सम्बोधन नगरेको अवस्था छ मा त्यो सत्र गतेदेखि अहिलेसम्म त्यो जनताको बिचमा रहिरहँदा काम गरिरहँदा तर संस्थागत रूपले हामीले निर्णय गरेर त्यो संस्थागत रूपले कसरी हामीले त्यहाँ अनुगमन गर्ने कस्तो खालको अवस्थामा जनताहरू छन् आवास आस्थाै आवासहरू कसरी निर्माण भएका छन् कसरी वितरण भएका छन् अघि न पनि उठाउनुभयो थुप्रै खालको कुरा त्यहाँ समस्याकै हुन् त्यो समस्यालाई समाधान गर्ने यो समन्वयकारी भूमिका तिनै कोटा तहले सँगै बसेर सुमुनयकारी भूमिका खेलेर त्यो काम गर्ने खालको वातावरण अथवा छलफल बहस भएको चाहिँ अहिले पनि जनताले अनुभूति गरिराखेको छैन प्रदेश सरकारको काम के हो स्थानीय सरकारको क्याम काम के हो सङ्घीय सरकारको काम के हो अहिले पनि जनताले यो स्थानीय सरकारले गरेको काम हो या प्रदेश सरकारले गरेको काम हो यो सङ्घीय सरकारले गरेको काम हो भनेर छुट्ट्याएर यो सरकारले गरेका काम हुन् भन्ने तरिकाले जनताले बुझिराखेको अवस्था छैन यसमा प्रदेश सरकारले आफ्नो भूमिका चाहिँ खेल्नुपर्छ अहिले भनेको सबभन्दा दुवै ठाउँको स्थानीय सरकारसँग अथवा सङ्घीय सरकारसँग कसरी समन्वय गरेर यो कर्णाली प्रदेशलाई व्यवस्थित सुशासित सुसजित प्रदेश बनाउने भूमिका चाहिँ कर्णाली सरकारले नै खेल्नुपर्छ भन्ने मलाई लाग्छ र यसमा अस्थायी आभासको लागि अ अस्थायी टहरा निर्माण गर्नको लागि आएको बजेट पर, पर यो सो घो सो घर घोषणा थियो त्यो कार्यविधिमा सो संरचना घोषणा गर्ने कुरामा अब कसैको त्यहाँ पच्चिस हजार अहिलेसम्म पनि पच्चिस हजार बनाउनु भएको छ घर बनाउनेले असी हजार लगानी गरेर टहरा निर्माण गर्ने अवस्था छ त्यो पनि तत्काल सकेसम्म यो पहिलो किस्ता दोस्रो किस्ता बनाउनुभन्दा सके अहिले त धेरैको कुरा छ आखिर यति ढिलो हुन्थ्यो भने पूर्ण निर्माणको मात्रै बजेट दियो भए पनि हुन्थ्यो भन्ने भनाइ चाहिँ जनताबाट आएको छ अब पो अब टहरा अस्ति टहरा निर्माण गर्नको लागि पनि अहिले पनि दोस्रो किस्ताको बजेट गइराखेको अवस्था छैन पहिलो किस्ता पनि केही ठाउँमा पुगिराखेको अवस्था छैन यस्तो अवस्थालाई पनि अनुगमन मैले भने तिनै तहको सरकारले यसलाई अनुगमन गरेन अथवा समन्वय गरेर कहाँ कसरी पुगिराखेको छैन भन्ने कुरालाई चाहिँ असाध्यै मध्यनजर लगेर कर्णाली सरकारले यसले भूमिका खेल्नुपर्छ खेल्न चाहिँ धेरै कुरा गरेको कुरा अघि त्यो प्रतिवेदनमा आइसकेको छ त्योभन्दा पनि थप अझै गर्नुपर्ने काम चाहिँ थुप्रै छ चा। त्यसै कारण अहिले खानेपानीका कुरा सिँचाइका कुरा भूकम्पले गर्दा खानेपानीका मूलहरू दबिएका छन् तलको माथि भएको छन् माथिको तल गएको छन् अहिले खानेपानीको असाध्यै समस्या भएको छ सिँचाइको असाध्यै समस्या भएको छ हो अब पहिले कुरा त यो बाली लगाउने बेला भूकम्प गयो धेरै खेतहरू बाजा छन् भोलि म भोकमारीले महा समस्या चाहिँ निम्त्याउने छ यहाँ हामीले बनाइसकेका छौँ भन्ने खालको कर्णाली सरकारको धेरै त्यो उसमा कार्यपत्रमा त आयो अथवा प्रतिवेदनमा आइसकेको छ तर पनि आजै पनि त्यसलाई सुव्यवस्थित रूपले कसरी लग्ने भनेर कर्णाली सरकारले अहिले नै मनन चिन्तन गरेन भने यो भोकमारीको फेरि पनि हामीले ठुलो समस्या भोग्नुपर्ने कर्णाली सरकारले छ यो कुरालाई हामीले अहिले नै मननलाई चिन्तन गर्न जरुरी छ त्यस्तै गरेर अहिले भर्खरै मैले धेरै कुरा राख्न सकिनँ अहिले हाम्रो देशमा सधैँभरि प्रसवको अवस्थामा हाम्रो देश रहिरहने भयो हाम्रो चुनावी प्रणालीका कारण अथवा हाम्रो दलहरूको बिचको यो समन्वय सहकार्यको कारण हाम्रो देश नेपाल सधैँभरि पर्सोको अवस्थामा रहिरहेको मैले देखिराखेको छु सधैँ सरकार फेर्ने सरकारमा जाने अथवा अहिले पनि एकअर्कालाई गरेको कामलाई हामीले पनि महसुस गरिराखेका छौँ हामी पनि एउटा दलको प्रतिनिधि हो कुनै ठाउँमा प्रतिनिधिको रूपमा प्रतिनिधित्व गरेको अवस्था छैन त्यस्तो खालको अवस्थामा पनि तर भूमिकाको हिसाबले अहिले दलको हिसाबले भने एकीकृत एक एक समाजवादीले खेलेको भूमिका जुनसुकै सरकार बन्दाखेरि पनि खेलेको भूमिका त आम जनताले देखिराखेका छन् त्यस्तो भूमिका खेल्दा खेल्दै पनि आजै पनि यो हाम्रो कर्णाली सरकारमा दलको भूमिका कसको के हो भन्ने खालले आजै पनि हामीले यो धेरै पाएको पुरानो नेतृत्व भएको कारणले पनि होला अथवा हामीलाई महिला भएको कारणले देख्ने त्यो दृष्टिकोण च्यान्द नभएको कारणले पनि होला अथवा भर्खर आएका यिनी काँचा कचेौला केटाकेटी हुन् भन्ने दृष्टिकोणले पनि होला त्यो महसुस चाहिँ मैले गरिराखेको छैन त्यसै कारण मा कहिले त बुढाको कुरा सुन्नु कहिले त नानी के नानीको कुरा सुन्नु भने जस्तै केही कुरा हामीसँग पनि हुन हुनसक्छन् यस्तो सहमति र सहकार्यको आखिर त हामीलाई थाहा भइगयो यो पढाले नै सह सहमति र सहकारीको प्रणाली चुनावी प्रणाली छ जतिखेर हामीले सरकार बनाउँदा हिजो एउटा सरकार थियो हामी सहकार्य र सहमतिअनुसार चलाएको थियौँ आज अर्को सरकार बनाएको छ सहमति र अनुसार कर्णालीलाई समृद्ध त सुव्यवस्थित कर्णाली बनाउने खालको हामीले त मन छ अथवा यो रोस्टोमा बोलिराखेका छौँ गर्दा व्यवहारमा किन हामी फरक हुन्छौँ व्यवहारलाई पनि सुधार्न जरुरी छ भन्ने मलाई लाग्छ त्यसै गरेर अहिले आ, हाम्रो देशमा भ्रष्टाचार असाध्य बढिराखेको छ मानव अधिकारका हनुनहरूका घटनाहरू घटिराखेका छन् आज मात्रै हाम्रो सुर्खेतमै दुईजना युवाहरूको सब ओल्लो घर र पल्लो घरमा देखिराखेका छन् यस्ता घटनाहरू मात्रै नभएर सालिना र पौडेलहरू जस्ता स्कुल एउटा पवित्र मन्दिरमा गइरहने शालिना पौडेल जस्ताहरूले पनि आत्मा आफूले त्यो सुसाइडको प्रयास गरेको हो भन्ने खालको अवस्था आइराखेको अवस्था मैले हेरेको छु यहाँ युनिसेकले निकालेको डेटामा उन्साठीजना नानीहरू ना आज बलत्कृत भएछन् छन् कर्णालीका अहिले किन हामी मानव विकासको कुरालाई कहिल्यै पनि हामीले बजेटमा राखिराखेका छैनौँ मैले अस्ति मात्रै रुकुम पश्चिमको कारागारमा गएको थिएँ कारागारमा तिन चौथाइ जेलरहरू चाहिँ त्यो एउटा कारागार पैँतिसजना बस्ने जे त्यो जे जेलखानामा तिन चौथाइ जेलरहरू बस्नुभएको छ अनि तपाईँहरू खाना कसरी खानुहुन्छ कसरी सुत्नुहुन्छ यस्तो अवस्थामा मैले त्यहाँको जेलरसँग पनि मैले धेरै कुराहरू गरेँ अनि समुवाई गर्दा भवनका कुरा गर्ने गर भवनमा नजाने खालको वातावरण हामीले किन सिर्जना गर्दैनौँ मानव विकासको सुशाङ्कमा हामी कर्णालीलाई किन अगाडि गर्न सक्दैनौँ देशैभरिको अवस्था हेर्ने हो भने अहिले जेलर सबै जेलरमा दुई चौथाइ तिन चौथाइ चार चौथै जेलरहरू बसिराख्नु भएको छ किन हामी भवन निर्माण मात्रै गर्ने पूर्वाधार निर्माण मात्रै गर्ने त्यसलाई हामीले नघटाउने हामी मानवीय सभ्यताको विकास कहिले गर्ने यो कर्णाली सरकारको चुनौतीको विषय होइन हामीले मानवीय विकास गर्ने कुराको कहिल्यै कल्पना गरेका छौँ कुनै बजेटमा बजेटिङ गरेका छौँ कुनै कार्य कार्यक्रममा कार्यनीतिमा हामीले राखेका छौँ अब जेल जाने कुरालाई हामीले रोक्नुपर्छ जेलका संरचना बनाउनु हुन्न हामीले त्यस्तै त्यो जेलमा त्यो त्यो दुई भने पैँतिस चौको कति हुन्छ त्यति मान्छेलाई हामीले सुशासनको शिक्षा दिने विभिन्न प्रकारका तालिम र आत्मनिर्भर कार्यक्रम दिने भएपछि उनीहरू उनी उनी जेलमा जाने बाध्य हुन्थे यस्ता खालका विकृति घरबाट सुरु गरौँ स्कुलबाट सुरु गरौँ हामीले सरकारले गर्नुपर्ने दायित्व के हो त्यो पुरा गऱ्यौँ भने मानवीय विकास हुन सक्दैन आज हामी किन मानवीय विकासदेखि विचित्र भएर यहाँ बसिराखेका छौँ उहाँ योभन्दा पनि यो, यो सदनमा आएर काम गर्नुभन्दा सञ्जालको अध्यक्ष हुँदा धेरै मानवीय वि मानवीय संवेदनाको विषयमा मैले काम गरिराखेको थिएँ मानवीय संवेदनाको रूपले मलाई सम्बोधन गरिराखेका थिए आम जनताहरूले बोलाउँथे यहाँ मानव अधिकारको हुनुभयो भनेर बोलाउँथे आज सदनमा आउँदा मैले मानव अधिकारको हुनन भएको विषय उठाउन न पाउने खालको अवस्था किन सिर्जना भइराखेको छ हामीलाई मानव अधिकारको सुनिश्चितता चाहिन्न त्यसै कारण मानव अधिकारको सुनिश्चितता गर्ने यो सदनबाट मैले आज सभामुख <coughs> सभामुख मार्फत सरकारलाई अनुरोध गरेँ सरकारले मानवीय रूपले मानव अधिकारको हुन नहुने दिन नहुन दिने खालको परिपाटीको विकास अथवा बजेटको विकास अथवा कार्यक्रमको विकास नगरेसम्म यस्ता खालका गतिविधिहरू अगाडि बढिरहने बढिरहन्छन् यो कुरा मैले यहाँनिर राखेँ अर्को कुरा छ यो हाम्रो यातायात दिन हाम्रा यातायात हाम्रा रोडहरू आज किन मित्रु मार्ग बनिराखेका छन् यातायातका सवारी साधनहरू कस्ता गरेका प्रयोग गरिराखेका छौँ आज हामीले आज यातायात कुन अब यो सरकारको कुरा गर्यो भने कोही स्थानीय सरकारसँग जोडिन्छ कोही प्रदेश सरकारसँग जोडिन्छ कोही सङ्घीय सरकारसँग जोडिए पनि तर मृत्यु मार्ग त हाम्रा रोडहरू त हुनु भएन नि आज हरेक दिन कुनै दिन, हरे दिन।, दिन खाली छैन सडक दुर्घटना नभएको कुनै दिन छैन बिसजना तिसजना मान्छेहरू नमरेको हाम्रो विकास भनेको पहाड पहाडमा ठाउँ ठाउँमा घर घरमा रोड पुर्याउने अनि मृत्यु मार्गको रूपमा अगाडि बढाउनको लागि हामीले सडक बनाएको हो व्यवस्थित सडकको व्यवस्थित यातायात प्रणालीको हामीले विकास गर्नु पर्दैन कस्तो खालको यातायात प्रणालीको विकास गर्ने हामीले कस्ता खालका रोडहरू निर्माण गर्ने कहाँनिर क्षति कम हुन्छ त्यस्ता खालको कुरा हामीले गर्नु पर्दैन आज यस्ता खालका कुराहरूले पनि हाम्रो समाजमा थुप्रै खालका नै रहेछ त राजनीतिक पार्टीहरूको अहिले पनि थुप्रै खालका कुराहरू आए अहिले राजनीतिक पार्टीपट्टि मान्छेहरू नैरास यता ऊ देखाउने हामी गयौँ भने पनि त्यहाँ राजनीतिक पार्टीले तपाईँले कर्णाली प्रदेशमा गएपछि के के काम गर्नुभयो कस्ता खालका काम गर्नुभयो अहिले तपाईँ हाम्रो बिचमा आउँदै गर्दा तपाईँले ल्याएको बजेट के हो कस्तो खालको बजेट ल्याउनु ल्याउनुभयो कुन खालको योजना ल्याउनु भयो भन्ने कोइसन गर्ने अवस्था छ हामीले त्यो क्वेसनलाई उत्तर दिनुभन्दा पनि नाजवाब भएर फर्किने अवस्था छ यो अवस्थाबाट हामी पर बस्नलाई अब समन्वय गर्ने यहाँ धेरै ठुलो बजेट पनि जनताले चाहेका छैनन् जनताका आधारभूत आवश्यकता यहाँ हामीले अहिले दुई हजार असी एक्कासीको बजेट नीति कार्यक्रम हामीले पास गऱ्यौँ त्यहाँ कुनै पनि मैले त्यो सुरुमै सुरमै ब कुनै पनि हालतमा एउटा गौरवको योजना नभएपछि त्यो सरकार चाहिँ सफल हुन सक्दैन यो चारो छरेको जस्तै बजेटले जनताका आधारभूत आवश्यकता पनि पुरा हुँदैनन् त्यही भएर गौरवको योजना बनाऊ यो सरकारले यो गर्यो भन्ने बनाउने खालको योजना किन बनाउँदैनौ त्यसै कारण मैले धेरै कुरा यो स यो हाम्रो तेस्रो अधिवेशनको पहिलो बैठकमा धेरै कुरा धेरै समयदेखि अहिले हामीले विभिन्न प्रकारका चाडपर्व चाडपर्व लगायत थुप्रै खालका समय छ महिनासम्म हामीले व्यतीत गर्दाखेरि समाज एउटा विकराल अराजक तर्फ फँसिरहेको छ विकराल अराजकतातर्फ फसिरहेको छ यो विकराल अराजकताबाट मुक्त गर्नको लागि हामी चाहिँ नेतृत्व गर्नेले सोचेनौँ भने यो समाजलाई हामीले भोलि फेरि पनि त्यो हाम्रो नै भारी हुन्छ भन्ने कुरा राख्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु धन्यवाद